जता गए पनि राम्रोसँग हैन लाइज ल सो यस्तो छ रहेछ यो ठाउँहरु हजुरहरुलाई देखाउन पाउँदा बहुत मलाई मजा लागेको छ। हेलो गाइज गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु प्रथम भ्लगमा। फाइनली फेरि भ्लग स्टार्ट भइसकेको छ। आज हामी धरानतिर जाउँ, धरानबाट भ्लग स्टार्ट भएको छ अनि आज चाहिँ फाइनल्ली यो विश्वकर्म पूजा पनि परेको छ। सो आज नयाँ गते एक गते है अनि एक गते आज है हामी रुममा अब यहाँ सुत्यो भर्खर उठ्यौँ विश्वकर्म अब पूजा गर्ने हाम्रै अब केटाहरू सुतेको ठाउँहरू यस्तै यस्तै हुन्छ। हामी ल्याम किल्याम यहाँनिर सुत्यौँ उठ्यौँ यहाँ लाउने अनि अहिले हामी सबै तयार रेडी हुँदैछौँ। अब हामी खाजा खान्छौँ अनि बाइकहरू धुन पाइयो भने यहाँनिर धुने हो अनि पूजा अलिक मजाले पूजा गर्ने हो हामी अनि त्यसपछि हाम्रो यात्रा धरानदेखि आज काठमाडौँसम्मको हुनेवाला छ। गाइज ब्लग सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला, ब्लग के कस्तो हुन्छ सबै आउनेवाला छ है। अब हाम्रो यहाँनिर बाइक धुने काम हुँदैछ, अब बाइक धोएर पूजा गर्नुपर्ने हुन्छ आज चाहिँ हामीले। यहाँनिर हामीले बाइक धुनलाई राखेका छौँ, अब हामी खाजा खान जान्छौँ यहाँनिर धोइराख्नुहुन्छ। सो हामी खाजा खानलाई जान्छौँ, यहाँनिर अलिक मासतिर जानुपर्ने हुन्छ। हामीले खाजा साजा पनि खाइयो, अलिक ढिलो होला जस्तो छ आज काठमाडौँ हिँड्नको लागि, लगभग 9 बज्न लागिसकेको छ। बाइक भर्खर यहाँनिर व्यवस्था हुँदैछ हाम्रो, अब यो बाइक व्यवस्था हुने बित्तिकै हामी यहाँदेखि लागिहाल्नुपर्ने हुन्छ। होटल चेकआउट गरेको छैन हामीले, सो चेकआउट गर्नुपर्ने हुन्छ होटल अनि सिधै लाग्ने धरान। आज अलिक सुनसान छ किन भन्दा आज विश्वकर्म पूजाले गर्दा पनि हुनसक्छ। गाइज पेट्रोल लाउने हो बाइकमा भनेको, यहाँनिर लाइन लाग्नुपर्ने भयो, यस्तो लाइन लाग्नुपर्ने भयो। अब हामी यहाँ पेट्रोल लाउँछौँ, फुल ट्याङ्क गर्छौँ अनि होटलमा चेकआउट गर्छौँ, सब कुरा गरेर हामी यहाँदेखि निस्किन आँटेका छौँ। बाइकहरू नयाँ बनायौँ हामीले धोएर, बाइकलाई पूजा गर्न बाँकी छ अझै। ल गाइज है यो राम्रो छ त तपाईँको, यस्तै हो लगाइस। यहाँनिर चिसो खानालाई तयार, अब हामी यहाँ चेकआउट हुन लागेको, चिसो अब विश्वकर्म पूजा पनि हुन्छ हाम्रो चाहिँ। यस्तरी बसेर खानुपर्छ किन भन्दा लाइट यता परेन नि त। 10 बज्यो, हामी चौतारातिर खाना खानेवाला छौँ आज। अब यहाँदेखि हिँड्ने हो, खाना चाहिँ अब चौतारा पुगेर खाने, चिसो चिसो खाइयो, खाजा खाइयो, बाइक सबै भइसक्यो, अब बाइकमा पूजा गर्ने हो, त्यसपछि हामी जाने हो है। सो गाइज अब हाम्रो यहाँनिर विश्वकर्म पूजा हुँदैछ है, विश्वकर्म पूजा हुँदैछ यहाँनिर, टक्कसँगले पूजा हुँदैछ दिनेश। खयो मन्त्र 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 त मनमा नै भन्ने हो नि कहाँ अरे लामो भयो कि क्या हो, ठिकै हुन्छ कि यस्तो होइन, हुन्छ हुन्छ ल। विश्वकर्म पूजा हुँदैछ, ओम नमः शिवाय, मान्छे नटो तेल धेरै नखाए, हामी जहाँ गए पनि होइन राम्रोसँग पुर्याए भन्नुभएको छ होइन बोलाउँदै, हामी जहाँ गए पनि राम्रोसँग लगे पुर्याए। हिमालयनको पालो गाइस, अब यो पूजा है, हिमालयनको पालो हुँदैछ हाम्रो पूजा गाइस। यो भरे फर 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 गर्ने हो हामीलाई। फाइनली आज विश्वकर्म पूजा, विश्वकर्म पूजाले सबैको रक्षा गरौँ। हिमालयनले अलिक धेरै तेल खान्छ, तेल कम खाइदे तेल त पानी सरा खान्छ नि हो होइन। पसिना आइसक्यो, हामीलाई रक्षा गरौँ यो बाइकले होइन, जता गए पनि राम्रोसँग होइन लाइज ल भयो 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 ल
ल हाम्रो यात्रा अब रेडी भयो, भारी सारी बाँध्यो अनि यहाँ लोकेसन हाम्रो चतरा निस्किने लोकेसन राख्यो, यहाँनिर चेनमा तेल लगाइँदैछ बेसी गाइज है। अब बाटोतिर भेट्नु पर्ने हुन्छ, ब्लग आजको के कस्तो हुन्छ। सिन्धुलीको बाटो हुँदैछ, घाम ओभर धेरै चर्को छ आज, गर्मी छ है, गाह्रो छ आजको दिनलाई चाहिँ। बाई बाई हरान है, हाम्रो यात्रा यसरी रेडी भयो यहाँबाट। सो अब हामी केही समयपछि, केही घन्टापछि चौतारा पुग्नेछौँ, खाना खाने छौँ चौतारामा। त्यसपछि अनि पश्चिमतिर रन किन्नुपर्ने हुन्छ है। यो आउँछ आउँछ मान्छे कनेक्ट भइसक्यो त। हिँड्नुपर्ने हुन्छ गाइज होइन। कोसी पुल भनेर आए यहाँनिर, यहाँनिर गाई घाटको यो कन्टिन्यू ऑन मेडन बन्डारी हाइवे फर 55 किलोमीटर्स। सप्त कोसी भन्छ यहाँबाट चाहिँ, यहाँ सानो छ यो। विश्राम पनि भइसकेको छ गाइजहरूसँग। ल ल गाइस, फाइनली गाई घाट आयो। बिस्तारोको तपाईँ केटाहरूले हरन लाउँदैछ बिस्तारो। गाई घाट फाइनली गाइस, हामी गाई घाट पुगिसक्यौँ। यस्तो ठन्डा फुर घाम लागेको छ है, तर हामीले खाना चाहिँ खाएको छैन है, खाना चाहिँ खाएको छैन हामीले। गाईघाट चोक भन्छ यसलाई चाहिँ। ए सोल्टी हामी हो गाईघाट चोक, गाई गाई काठमाडौँ जाने उतै हो। फाइनल्ली हामी अब खुरु खुरु जान्छौँ, खाना खान्छौँ कता होटल खोजेर। ओके फाइनल्ली गाइज, हामी चाहिँ यो खुरकोट पुग्नु आँट्यौँ गाइज। यहाँनिर बनाना खाने हो, कोला खाने हो। सो अनि त्यसपछि जानुपर्ने हुन्छ। ओके दिउँसोको 1 बज्यो, अहिले हामी यो उदयपुरतिरै छौँ। अब लगभग हामी सिन्धुली पुग्न लागिसक्यौँ, खाना खानको लागि भनेर यहाँ बस्यो। हामी ठ्याक्कै 10 बजीतिर धरानबाट हिँड्यौँ, 3 घन्टामा यहाँ आइपुग्यो। अब सिन्धुली पुग्नलाई त्यस्तो धेरै बाँकी छैन, काठमाडौँ पुग्नलाई 195 किलोमिटर छ अझै। सो बाइक यहाँनिर बिसाइरहेको छौँ, झोलासोला यहाँनिर छ, होटल यहाँनिर। सो अब चिसो चिसो खाना पाक्दैछ, खाना खान्छौँ। के चिसो के खाउँ साथी, कोक खाउँ, स्ल्यासहरू केही छैन रहेछ, कोक खाइदिउँ न त एउटा ठुलो जम्बो होइन। ल अब हामी यहाँनिर ट्याक्क खाना खान्छौँ, खाना बन्छ, डेकोरेसन दामी रहेछ यहाँनिर ट्याक्क दामी रहेछ। पानी खाने ग्लास पनि दिनुहोस् ल। ओके फाइनली अब खाना खाने हो ल साथीहरू। लगभग
ट्राई गरिदिउँ है। ल है गाइस, ओके मस्त खाना खाइयो है, फ्रेस भयो, एक घन्टा बस्यो, अब हाम्रो यात्रा फेरि सुरु हुन्छ। यहाँनिर यसो खाना खाएपछि एकछिन बस्यो है, घाम ओभर धेरै लागिरहेछ। आजको यात्रा रमाइलो भइराखेको छ, अब निन्द्रा लाग्ने सम्भावना छ, हेर्दै जाउँ, हेर्दै रहनु होला है, हाम्रो भ्लग निरन्तर रहनेवाला छ है। ओइ गाइज, फाइनली हामी चाहिँ निस्किसकेका छौँ होइन, मोटो भ्लगमा चाहिँ ओभर धेरै हावाले है माइक चाहिँ ओभर धेरै खतम पारिरहेछ, सो त्यही भएर पनि त्यति राम्रो मोटो भ्लग गर्न पाइएको छैन है। अहिले हामी खाना खाएर हिँडिसकेका छौँ, बाटो एकदमै दामी छ है, एकदम सरल चिसो गर्मी अनेक भइरहेछ क्या, यहाँनिर यस्तो छ बाटो, यस्तो छ डेन्जर बाटो छ है, डेन्जर दामी छ बाटो, पाहाडको फेदै फेदमा हिँडिरहेको छौँ हामी। ओके, हामी सिन्धुली गढीतिर पुग्न लाग्या छ है, अनि हामी चाहिँ यहाँनिर लास्टै घुमन्ते बाटोमा पुगेको छौँ। अहिले चाहिँ घुमन्ते बाटो देख्न सक्नुहुनेछ, यस्तो घुमन्ते बाटो छ यहाँ माथि, अनि हामी यहाँ छौँ है। अहिले यो सिन्धुली भन्ने ठाउँमा यति धेरै यहाँनिर चाहिँ ट्रनिङ रहेछ कि फर्स्ट टाइम म चाहिँ यहाँनिर राइड गरिरहेको छु, बाइक कुदाइरहेको छु, सो पहिलोचोटि नै यहाँनिर म आएको पनि हो, सो त्यसले गर्दाखेरि यो चाहिँ एकदम अजिबको रोड भएको रहेछ, एकदम अजिबको ठाउँ रहेछ, यति धेरै ट्रनिङ रहेछ कि यति धेरै ट्रनिङ यहाँनिर पहिलोचोटि र अलिक अनएक्सप्रेस भएको ले चाहिँ राइड गर्न चाहिँ ओभरै गाह्रो हुँदो रहेछ के है। यहाँ चाहिँ निकै एक्सपोर्ट मान्छे चाहिँदो रहेछ यहाँनिर राइड गर्नको लागि, एकदम वान मिस्टेक है त्यही हो बुझ्नु होला, एकदम सानो बाटो, धेरै ट्रनिङ गाडी अलिक धेरै कुद्ने भएकोले अलिकति यहाँनिर चाहिँ डेन्जर ठाउँ नै रहेछ यो सिन्धुलीको यो ठाउँ चाहिँ, ओभरै धेरै ट्रनिङ छ। अब हेरौँ, हामी ऐना झुन्ड्याएको ठाउँतिर पुग्न लागेका छौँ, केही समयपछि हामी पुग्नेछौँ, अगाडि तेन्जिङ ब्रदर अनि दिनेश छ भने हामी पछाडि छौँ, सो आनन्द तरिकाले हामी हिँडिरहेको छौँ। हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर, अनि पदम भ्लग्समा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, अनि छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, ताकि यस्तै मोटो भ्लगिङहरू है अनि चाहिँ नयाँ नयाँ ठाउँहरूको भ्लगहरू हेर्नको लागि है। सो अगाडि दुईजना कुदिरहेछ भने म अलिक पछाडि छु, निकै रमाइलो अनुभूति भइरहेछ है यो ठाउँमा यसरी राइड गरेर हिँड्दाखेरि, सो हामी ताप्लेजिङको मान्छे आज यहाँनिर राइड गर्दाखेरि बहुत मजा फिल है अनुभव भइरहेछ। खुर्कोट पुगिसकेका छौँ, अब यहाँनिर मेन चोक जस्तो छ यो, अब हामी केही समयपछि पुग्नेछौँ हाम्रो गन्तव्यस्थल है गाइज, दिस इज खुर्कोट है। कोसीको वारी वारी पारिपट्टि रामेछाप, वारिपट्टि सिन्धुली घ्याइस है। सो यस्तरी हामी राइड गरिरहेछौँ, अगाडि केटाहरू कुदिरहेछ, पछाडि हामी कुदिरहेछौँ। यस्तरी सिसा झुन्ड्याएको रहेछ यहाँनिर चाहिँ, यो चाहिँ ऐना झुन्ड्याएको सिसा होइन, ऐना झुन्ड्याएको रहेछ, यसको केही आफ्नै एउटा विशेषता हुनसक्छ है। सो यहाँनिर आइयो, ओहो हो हो हो, ऐना झुन्ड्याउने महाकाडा दिमाग खराब हुने बो गाइस, मस्त ऐना झुन्ड्याउने रहेछ। अब यहाँ के छ, हामीले स्टे गर्नुपर्ने हुन्छ, यहाँ बिसाउनु पर्ने हुन्छ। ओके गाइस, हामीले फाइनली यहाँनिर पार्क हानिदिनु पर्ने हुन्छ, ल ऐनातिर आइयो है, अए दाना दुनी सबै दुखिरहेछ है।
सो गाइज फाइनली हामी चाहिँ यो ऐना टाँसेको ठाउँमा आइसकेका छौँ। यो ऐने रोडमा छौँ हामी अहिले चाहिँ फाइनली भन्नुपर्दा। पारी रामेछाप वारी सिन्धुली, पारी रामेछाप वारी सिन्धुली। अब हामी केही समय पछि काठमाडौँतिर पुग्नेवाला छौँ। दामी रहेछ ठाउँ त। यहाँनिर पहिलोचोटि आएको देख्न सक्नुहुनेछ। यहाँनिर यो चाहिँ सुनकोसी, ए यो चाहिँ तामाकोसी। सो यस्तो छ रहेछ यो ठाउँहरू। हजुरहरूलाई देखाउनु पाउँदा बहुत मलाई मजा लागेको छ। यो एकदम बबाल होला जस्तो लाग्यो है। बबाल त बबालै छ तर अलिक बाटो सानो छ। यहाँदेखि झरियो भने फेरि अर्को आइन टाँस्नुपर्ने हुन्छ। सो फाइनली गाइज है, के छ कस्तो छ पदम ब्लक, कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला भन्छु। ठ्याक्कै उयाँ परतिरदेखि सुरु भएको रहेछ यो ऐना चाहिँ टाँस्ने, अनि यता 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 पारी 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 ऐना टाँसेको रहेछ। अनि यो माथि माथि बिच बिचमा चाहिँ यो ऐना कसरी टाँस्यो भन्ने मलाई कौतुहलता लाग्यो क्या। हामीसँग आएको स्कुटर कस्तो रन्किँदैछ। स्कुटर डेन्जर कुद्दो रहेछ। ल अब हामी काठमाडौँतिर भेट्नुपर्छ होला गाइज है। सो यस्तै यस्तै छ हाम्रो जिन्दगीको गोरेटोको यात्रा। त्यो ऐनालाई कस्तो थियो त्यस्तै हामीले देखाउने कोसिस गऱ्यौँ। अब मैले राइड गर्दिनँ, अब म पछाडि बस्छु। अनि हामी अब डाइरेक्ट काठमाडौँ पुग्नेवाला छौँ। यहाँनिर पानीको व्यवस्थाहरू पनि रहेछ, अब धेरै पर्दैन। फाइनली गाइस हामी भक्तपुर पुगिसक्यौँ। रात पऱ्यो आज पनि हामीलाई, 10 बजी हामी धरानबाट हिँडेको। सो जाँदैछौँ हामी हाम्रो गन्तव्य नपुगिन्जेलसम्म हामी जाँदैछौँ। रुख छ त्यही भएर सिङ्गल ट्री गाइस, सिङ्गल ट्री हो। ल सिङ्गल ट्री, यस्तो दामी रुख छ एउटा। यहाँनिर यस्तो